ओके सेक्सन थर्टी फोर सेक्सन थर्टी फोरमा रेजिङ लोन्स और इस्युइङ डिभेन्चर्स के आएको छ भन्दाखेरि लोन रेज गर्ने र डिभेन्चर इस्यु गर्ने कुराको चाहिँ जुन डिस्क्रिप्सन छ त्यो सेक्सन थर्टी फोरमा दिएको छ अनि यो कम्पनी एक्ट अनुसार सेक्सन थर्टी फोरमा के भनेको छ भन्दाखेरि कुनै पनि पब्लिक कम्पनीले यदि उसलाई एकदम आवश्यक पर्यो उसले लोन रेज गर्नु पर्यो या डिभेन्चरहरू इस्यु गर्नु पर्यो भने त्यस्तो केसमा उसले किन लोन चाहियो उसलाई किन डिभेन्चर इस्यु गर्नुपर्ने बाध्यता भयो भनेर स्पेसिफाई गर्नुपर्ने हुन्छ रिजन समेत है र त्यति मात्र होइन उसले एउटा वर्क प्लान जुन उसले त्यो पैसाबाट गर्ने हो त्यो पनि बुझाउनु पर्ने हुन्छ एक्ज्याक्टली है रिमेम्बर त्यत्तिकै लोन र डिभेन्चर इस्यु गर्न पाउँदैन तपाईँले यदि लोन रेज गर्दै हुनुहुन्छ या डिभेन्चर इस्यु गर्दै हुनुहुन्छ भने तपाईँले आवश्यक परेको छ भने तपाईँ गर्नुहोस् कम् पब्लिक कम्पनीले गर्न पायो बट त्यसको लागि उसले के गर्नुपर्छ भन्दाखेरि उसले किन गर्नु पर्यो भनेर रिजन स्पेसिफाई गर्नुपर्छ त्योसँग एउटा जुन वर्क प्लान छ उसले त्यो पैसा उठाएर जुन पैसा उठ्ने हो लोनबाट या डिभेन्चरबाट त्यसले के गर्ने हो भनेर त्यो वर्क प्लान पनि बुझाउनु पर्ने हुन्छ प्लस त्यति मात्र होइन त्यसपछि उसले आइदर उसले इमोभेबल एसेट्सहरू राखेर या नराखेर पनि लोन रेज गर्न सक्छ या डिभेन्चर इस्यु गर्न पायो सो so, रिमेम्बर म पब्लिक कम्पनीको कुरा गरिरहेको छु प्राइभेट कम्पनीको होइन आ वेन एभर से कम्पनी है अब चाहिँ विचार गर्नु होला जुन बेला म कम्पनी भनिरहेको छु प्लिज अन्डरस्ट्यान्ड इट इज अ पब्लिक पब्लिक कम्पनी म तपाईँलाई प्राइभेट कम्पनी हो भने म त्यो बेला प्राइभेट कम्पनी भनौँला अब जुन डिभेन्चर छ लोन रेज गर्ने छ त्यो चाहिँ पब्लिक कम्पनीले गर्न पायो तर मैले भने नि त्यतिकै गर्न पाउँदैन त्यस्तो केसमा के हुनुपर्छ पब्लिक कम्पनीसँग एउटा वर्क प्लान हुनु पर्यो एउटा रिजन हुनु पर्यो कि किन उनीहरूले त्यस्तो गरिरहेको छ अब मोर्गेज राख्नै पर्छ भन्ने चाहिँ कम्पल्सन चाहिँ छैन राखेर पनि गर्न सक्छ नराखेर पनि गर्न सक्छ तर एउटा वर्क प्लान चाहिँ एजुकेटेड जुन हुने हो त्यो पैसा उठेर त्यो चाहिँ एकदमै क्लियरली स्पेसिफाई गरेको हुनुपर्छ सा। र त्यसै गरी कुनै कम्पनीलाई आफ्नो बिजनेस कमेन्ट गर्ने एप्रुभल नै मिलेको छैन अहिलेदेखि कम्पनी रेजिस्टर अफिसदेखि होइन कुनै पब्लिक कम्पनी छ उसलाई के भएको छ एप्रुभल नै आएको छैन कि तपाईँले कम्पनी कमाइन्स गर्नुहोस् भनेर तर त्यो कम्पनीले अब म लोन डिभेन्चर इस्यु गर्छु या लोन रेज गर्छु भन्न पाउँदैन एउटा कुरा अनि अर्को कुरा त्यस्तो कम्पनीहरू जसको इस्युड क्यापिटल जुन छ त्यो फुल्ली पेड अप भएको छैन भने उनीहरूले पनि के गर्न सक्दैन त लोन रेज गर्न सक्दैन या डिभेन्चर इस्यु गर्न सक्दैन अब फुल्ली पेड अफ के केलाई भनिन्छ इस्युड क्यापिटल केलाई भनिन्छ यो मैले तपाईँको कम्पनी एक्टको पार्ट वानमै भनिदिएको छु है सो आई कान्ट रिपिट इट अल द टाइम रिमेम्बर त्यो हजुरले अगाडिको अडियो सुन्दा हुन्छ हुन्छ होइन अब सो कुनै पनि यस्तो कम्पनी छ जसको इस्युट जति उसले सेयर इस्यु गरेको छ त्यो सबै फुल फुल्ली पेड अप भएको छैन भने त्यस्तो कम्पनीले पनि सेयर लोनहरू रेज गर्न पाउँदैन र डिभेन्चरहरू इस्यु गर्न पाउँदैन क्लियर छ गुड तर अझ एउटा के छ भन्दाखेरि सपोज तपाईँले वान्स पहिला के गरिसक्नु भएको छ लोनहरू रेज गर्नु भएको छ गरिसक्नु भएको छ र डिभेन्चरहरू पनि इस्यु गरिसक्नु भएको छ मानव तपाईँले पचास करोड भएको छ डिभेन्चरबाट है तर तपाईँले प्रोपर्टी कतिको राख्नु भएको थियो सेक्युरिटी एक अरबको राख्नु भएको थियो भने तपाईँको अब स्टिल लिमिट त पचास करोड अझ छ नि त होइन भने तपाईँले त्यही सेक्युरिटी राखेर स्टिल तपाईँले लिमिटसम्म चाहिँ अगेन के उठाउन सक्नुहुन्छ डिभेन्चर इस्यु गर्न सक्नुहुन्छ अर लोन रेज गर्न सक्नुहुन्छ तर नेक्स्ट टाइम तपाईँले यदि त्यो डिभेन्चर इस्यु गर्दै हुनुहुन्छ या लोन रेज गर्दै हुनुहुन्छ त्यही सेक्युरिटीको भरमा भने त्यस्तो केसमा चाहिँ तपाईँले पुरानो क्रेडिटरहरूको नाम डिटेल र उनीहरूको तिर्नुपर्ने अमाउन्ट पनि मेन्सन गरेको हुनुपर्छ है र कुनै बेला पनि तपाईँले लोन र डिभेन्चर इस्यु गर्ने बेला त्यो केसमा चाहिँ जुन एग्रिमेन्ट हुन्छ त्यो एग्रिमेन्टमा के के कुराहरू पर्छ तपाईँले रिपेमेन्ट पिरियड तपाईँले कति वर्षमा त्यो तिर्नु हुने हो तपाईँले इन्ट्रेस्ट कति हुने हो यो सबै कुराहरू हुनुपर्छ क्रेडिटर र बरोवरको एग्रिमेन्टमा ठिक छ र यो सम्पूर्णको जानकारी तपाईँले कम्पनी रेजिस्टर अफिसलाई पनि गराउनु गराउनुपर्ने हुन्छ सो यो थियो हाम्रो सेक्सन थर्टी फोर जिन में के पब्लिक कंपनी ने लोन या डिवेन्चर इश्यू करपना पर्चे में हाई ओके सेक्शन थर्टी फाइव सैक्शन थर्टी फाइव में के भाख प्रोसिजर्स फर इश्यूइंग डिवेन्चर्स अब पब्लिक कंपनी ने डिवेन्चर इश्यू कुछ कौन केस में कर बुझ तर डिभेन्चर इस्यु गर्दाखेरि कुन प्रोसिजरमा जानुपर्छ त भनेर चाहिँ सेक्सन थर्टी फाइभमा भनेको छ है सेक्सन थर्टी फाइभले के भनेको छ भन्दाखेरि एउटा पब्लिक कम्पनीले जब उसले डिभेन्चर इस्यु गर्ने हो त्यो बेला चाहिँ आफैले डिभेन्चर इस्यु गर्न पाउँदैन जसरी सेयर इस्यु गर्ने बेला हामीले के भनेको थियौँ सेक्युरिटी डिलर हुनुपर्छ भनेको थियौँ नि अघि त्यसै गरी यहाँ पनि के हुनुपर्छ त डिभेन्चर ट्रस्टी हुनुपर्छ सेम मिडिएटर हुनु पर्यो है एउटा बिचमा अर्को डिवेन्चर ट्रस्टी त्यो कुनै पनि पब्लिक कंपनी त को डिवेन्चर इश्यू करना जुन ट्रस्टीहरु छ त्यसलाई ट्रस्टी जा, सेक्युरिटी बोर्ड अफ ने लाइसेंस दिए हूं तब मात्र डिवेन्चर ट्रस्टी रिलायेबल हो एग्रीमेन्ट गर्न पाउँछ कोले बैंक ले या पनि पब्लिक कम्पनीजहरुले ठीक गुड सो प्रोसिजर के हो भनेपछि कुनै पनि पब्लिक कम्पनीले आफ्नो डिभेन्चर इस्यु गर्नु छ भने त्यो बेला चाहिँ डिभेन्चर ट्रस्टी चाहियो र डिभेन्चर ट्रस्टी कस्तो हुनु पर्यो सेक्युरिटी बोर्ड अफ नेपालले उसलाई लाइसेन्स दिएको हुनु पर्यो है र तपाईँहरूले पहिला सुन्नुभएको होला मोस्ट अफ द डिभेन्चर्स क्यान बी कन्भर्टेड इन्टु सेयर भनेर होइन प्रिफरेन्स सेयर पनि अर्डिनेरी सेयरमा हुन्छ यस्ता कन्भर्जनको कुराहरू त तपाईँले पढ्नुभयो होला सो यदि त्यस्तो हो भने त्यो चाहिँ सुरुमा नै तपाईँको मेमोरेन्डम अफ एसोसिएसन र आर्टिकल अफ एसोसिएसनमा मेन्सन गरेको हुनुपर्छ कि तपाईँको डिभेन्चर्सहरू केमा कन्भर्ट हुनसक्छ भनेर सेयर्समा कन्भर्ट हुनसक्छ भनेर त्यो चाहिँ एमओए र एओएमा मेन्सन भएको हुनुपर्छ यदि छैन त्यो मेन्सन भने त्यस्तो केसमा तपाईँले कन्भर्जन गर्न पाउँदैन यदि त्यो प्रोस्पेक्टसमा छ सरी एमओएमा -E छ र एओएमा -E छ भने तपाईँले जुन बेला डिभेन्चर इस्यु गर्नलाई या लोन रेज गर्नलाई तपाईँले प्रोस्पेक्टस बनाउनुहुन्छ त्यो प्रोस्पेक्टसमा चाहिँ यो क्लियरली मेन्सन हुनुपर्छ कि तपाईँको डिभेन्चरहरू केमा पनि कन्भर्ट हुनसक्छ भनेर सेयरमा कन्भर्ट हुनसक्छ भनेर क्लियरली मेन्सन हुनुपर्छ यो चाहिँ हाम्रो थियो सेक्सन थर्टी फाइभ ओके सेक्सन थर्टी सिक्स छ एग्रिमेन्ट टु बी कन्क्लुडेड बिट्विन डिभेन्चर ट्रस्टी एन्ड कम्पनी सो अब हेर्नुहोस् मैले भनेँ नि तपाईँको कुनै पनि पब्लिक कम्पनीले आफ्नो डिभेन्चर इस्यु गर्नु छ भने डिभेन्चर ट्रस्टी चाहियो बिचमा एउटा मिडिएटर चाहियो नि डिभेन्चर होल्डर र डिभेन्चर इस्युअरको बिचमा कसलाई पर्छ हामीले डिभेन्चर ट्रस्टीलाई र अब डिभेन्चर ट्रस्टी र कम्पनीको बिचमा एग्रिमेन्ट कस्तो कस्तो हुनुपर्छ भनेर चाहिँ यो सेक्सन थर्टी सिक्सले डिफाइन कर सो के होता ल एक, एक सुनो हाई डिवेन्चर ट्रस्टी आने को मेन रिजन हो कि डिवेन्चर होल्डर को जो राइटर प्रोटेक्शन करना आगे डिवेन्चर ट्रस्टी भोलि गए डिवेन्चर इश्युअल अब धरती होते अब तब डिवेर होल्डर नेपाल जो कंट्रीजर में कई इग्नोरेन्ट हुनसक्छ है इलिटरेट त नभनौँ इग्नोरेन्ट हुनसक्छ दे मस दे आर नट अवेर अफ दि ल सबै ल पढेको हुनुपर्छ भन्ने छैन त्यस्तो केसमा चाहिँ अब उनीहरूको प्रोटेक्सनको निमित्त आएको डिभेन्चर ट्रस्टी सो so, अब डिभेन्चर ट्रस्टीले उनीहरूको राइट प्रोटेक्सन गर्न डिभेन्चर जुन इस्यु गर्ने कम्पनी हो त्योसँग कस्तो कस्तो एग्रिमेन्ट गर्छ भनेर सेक्सन थर्टी सिक्समा डिफाइन गरिएको छ सो फर्स्ट कुरा त जुन डिभेन्चर ट्रस्टी छ त्यसले के गर्नुपर्छ भनेपछि कम्पनीको एसेट्सहरूको भ्यालुएसन गर्नुपर्छ प्रोजेक्ट एनालिसिस गर्नु पर्यो होइन त्यसपछि त्यो कम्पनीको म्यानेजमेन्ट एनालिसिस गर्नु पर्यो त्यो कम्पनी ठिक छ कि छैन त्यस त्यसको डिभेन्चरहरू ठिक छ कि छैन भनेर उसले के गर्छ भन्दाखेरि कम्पनीको जुन एसेट्सहरू छ त्यसको भ्यालुएसन गर्छ अनि उसको कम्पनीको जुन प्रोजेक्टहरू छ त्यसको एनालिसिस गर्छ उसको जुन म्यानेजमेन्ट छ कम्पनीको त्यसको एनालिसिस गर्ने काम कसको हो त तपाईँको डिभेन्चर ट्रस्टीको वान्स त्यसले त्यो सबै एनालिसिस गरिसकेपछि मात्र उसलाई के थाहा हुन्छ यसको डिभेन्चरहरू रिलायबल छ या छैन यो पिपलहरूको लागि बेनिफिट हुनसक्छ या हुन सक्दैन भनेर सबै काम डिभेन्चर ट्रस्टीले गर्नुपर्छ त्यसै गरी तपाईँको जुन रिपेमेन्ट अफ द प्रिन्सिपल हो या कति पिरियडसम्मको तपाईँको डिभेन्चर हो त्यो डिभेन्चरमा इन्ट्रेस्ट कति मिल्ने हो होइन अनि कसरी रिपेमेन्ट कुन मोडबाट रिपेमेन्ट हुने हो त्यो पैसा यो सबै कुराहरू अनि भोलि गएर डिभेन्चरहरू सेयरमा कन्भर्ट हुन्छ कि हुँदैन यो सबै कुराहरू पनि मेन्सन गर्नुपर्छ र डिभेन्चर ट्रस्टले यो कुराहरू पनि हेर्नुपर्ने हुन्छ क्लियर त्यसै गरी अर्क्र के बुझ् पर्व भादा कहीं पब्लिक कंपनी ने कन सकता भादा खी एट सेक्युरिटी बात व्यक्ति लोन लीन सकता टाइम एंड अगेन हैिटी राखर आज डिवेन्चर इश्यू गये सेक्युरिटी राखर भोलि डिचर इश्यू गयो ते, ते, ते पाँच भाषा अगर कंपनी एक्ट लेना पाऊँ आपको लिमिटसम डिवेन्चर ट्रस्ट ने के पर्चा डिवेन्चर होल्डर ओके यो कम्पनीले यही सेक्रेटरी राखेर रा, को कोबाट पैसा लिएको छ होइन र यसले यो सेक्युरिटीको लागि तिर्नुपर्ने कम्पनीको लाइबिलिटीहरू को कम्पनी कोलाई को छ भनेर पनि यहाँ के हुन्छ त मेन्सन गरेको हुन्छ र डिभेन्चर ट्रस्टीले त्यो कुराहरू पनि हेर्छ त्यसै गरी भोलि गएर जुन कम्पनीले डिभेन्चर इस्यु गरेको छ त्यसले गएर डिभेन्चर जुन प्रोस्पेक्टसमा लेखेको कुरा थियो त्यो सबै के गर्यो त फुलफिलमेन्ट गरेन उसले भाइलेट गर्यो रुलहरू उसले लेखेको कुराहरू मानेन भने त्यस्तो केसमा पनि डिभेन्चर ट्रस्टीले काम गर्नुपर्छ है अगेन त्यति मात्र होइन डिभेन्चर ट्रस्टीले लास्टमा के भन्छ भन्दाखेरि डिभेन्चर ट्रस्टी कुनै लस या ड्यामेजको लागि लाएबल हुँदैन भनेर चाहिँ भनेको छ है सो दिस इज सेक्सन थर्टी सिक्स क्लियर छ गुड ओके नाउ सेक्शन थर्टी सेवेन सेक्शन थर्टी सेवेन ले के बनी को सांदा है इन्क्वायरी एंड डिमांड ऑफ स्टेटमेंट बाय डिवेंचर ट्रस्टी इस तो उन्हें सकता अब इन इस ट्रस्टी बनी को डिवेंचर होल्डर को राइट uh, प्रोटेक्शन right को लागी लागनी है उटा कंपनी हो या ऑर्गेनाइजेशन हो या ट्रस्टी हो आई ना अब उले त हरेक जुन डिभेन्चर इस्यु गर्ने पब्लिक कम्पनी हो त्यसको त सबै कुराहरू के गर्न सक्छ उसले डिमान्ड गर्न सक्छ इन्क्वायरी गर्न सक्छ त्यो केसमा उसले के केहरू के के कुराहरू इन्क्वायरी गर्छ भनेपछि एमओए र एओएमा उनीहरूले त्यो कम्पनीले हामीले डिभेन्चर इस्यु गर्न पाउँछ लोनहरू रेज गर्न पाउँछ भनेर मेन्सन गरेको छ कि छैन भनेर त्यसको इन्क्वायरी गर्न पायो है त्यसपछि बोर्ड अफ डिरेक्टरसँग त्यस्तो पावर छ कि छैन कि उनीहरूले के गर्न सकोस् त्यो लोन रेज गर्ने या डिभेन्चर इस्यु गर्ने डिसिजनहरू लिन सक्छ कि छैन भनेर त्यो पनि इन्क्वायरी गर्न सक्छ त्यसै गरी जुन कम्पनीको एसेट छ होइन या जुन उनीहरूसँग प्रोपर्टी छ त्यसले जुन डिभेन्चर इस्यु गरिरहेको छ कम्पनीले त्यो टोटल कभर गर्न सक्छ कि छैन भनेर त्यो पनि के गर्न सक्छ डिभेन्चर ट्रस्टीले त्यो पनि के गर्न सक्यो त इन्क्वायरी uh, गर्न सक्यो त्यसै गरी त्यो कम्पनीको क्रेडिटरहरू अरू, अरू कति छ अनि त्यो कम्पनीको लाइबिलिटी कति छ त्यो सबै कुराहरू पनि डिभेन्चर ट्रस्टीले के गर्छ त अगेन इन्क्वायरी गर्छ होइन अनि त्यसै गरी कम्पनीको ब्यालेन्स सिट भयो कम्पनीको अडिटर्स रिपोर्टहरू भयो त्यो सबै कुराहरू डिभेन्चर ट्रस्टीले डिमान्ड गर्न सक्छ भनेर सेक्सन थर्टी सेभेनले भनेको छ नाउ सेक्सन थर्टी एट सेक्सन थर्टी एटमा के भनेको छ भन्दाखेरि कम्पनी टु सब्मिट पिरियडिक स्टेटमेन्ट टु डिभेन्चर ट्रस्टी कम्पनीले आफ्नो जुन पिरियडिक स्टेटमेन्ट हुन्छ त्यो डिभेन्चर ट्रस्टीलाई सब्मिट गर्नुपर्छ भनेको छ जस्तै पिरियडिक स्टेटमेन्ट भनेको तपाईँको जुन फाइनेन्सियल ट्रान्जेक्सनहरू हुन्छ नि कम्पनीको त्यो चाहिँ उसले एभ्री सिक्स मन्थमा डिभेन्चर ट्रस्टीलाई सब्मिट गर्नुपर्ने हुन्छ यो एक्ट अनुसार त्यसै गरी यदि कम्पनीमा म्यानेजमेन्टमा चेन्ज भएको छ होइन धेरै टाइममा कम्पनीको म्यानेजमेन्ट चेन्ज हुनसक्छ या कम्पनीको ओनरसिप चेन्ज भएको छ यो डिभेन्चर इस्यु गरिसकेपछि भने त्यस्तो जानकारीहरू पनि डिभेन्चर ट्रस्टीलाई दिइसक्नुपर्ने हुन्छ त्यस्तो चेन्ज भएको विदइिन सेभेन डेज है सो रिमेम्बर कम्पनीले जुन आफ्नो पिरियडिक स्टेटमेन्ट हुन्छ फाइनेन्सियल ट्रान्जेक्सनहरू होइन छ प्रत्येक छ महिनामा डिभेन्चर ट्रस्टीलाई बुझाउनुपर्छ फर्स्ट कुरा सेकेन्ड कुरा यदि कंपनी को मैनेजमेंट में चेंज भाई या अरु के और तो चेंज होता कंपनी को ओनरशिप में चेंज छ डिवेन्चर इश्यू त्यो चेंज चाहिँ के ट्रस्टीलाई त्यसको जानकारी दी सकू पर्ने सो यो थियो हाम्रो सेक्सन 38 hmm. अब सेक्सन 39 सेक्सन 39 मा राइट्स एंड लाइबिलिटीज अफ डिवेर ट्रस्टी जुन राइटहरू छ लाइब्लिटिजहरू छ डिभेन्चर ट्रस्टीको त्यो के के हो भनेर सेक्सन थर्टी नाइनमा डिस्क्राइब गरेको छ यो कम्पनी एक्टले यसले के भन्छ भन्दाखेरि यदि कुनै कम्पनीले यो कुरा हामीले अघि पनि भनेको है यदि कुनै कम्पनीले जुन जुन कुराहरू आफ्नो प्रोस्पेक्टमा लेखेको थियो प्रोस्पेक्टसमा त्यसको भाइलेट गर्छ है त्यसलाई मान्दैन भने त्यस्तो केसमा डिभेन्चर ट्रस्टीले त्यो कम्पनीलाई इन्स्ट्रक्ट गर्नुपर्छ कि उसले जे जे टर्म्स एन्ड कन्डिसन भनेको थियो त्यो सबै फुलफिल गर्नुपर्छ एज सुन एज पोसिबल भनेर भन्छ अदरवाइज यदि त्यस्तो गर्न सक्दैनस् भने के गर्नु पर्यो त्यो कम्पनीले त्यो एमाउन्ट र इन्ट्रेस्ट पेमेन्ट गरिदिनु पर्यो है या त टर्म एन्ड कन्डिसन फुलफिल गरोस् होइन एज सुन एज पोसिबल यदि होइन भने त्यो डिभेन्चर जति एमाउन्टको इस्यु गरेको थियो प्लस इंट्रेस्ट समेत पेमेंट करोस् हर एक डिवेन्चर होल्डरला डिवेन्चर ट्रस्ट ने इस्ट्रक्ट कर सस्ट क्र सैकेंड क्रा के सबाखे डिवेन्चर ट्रस्ट ने अब उसे वाइलिट कर डिवेन्चर ट्रस्ट ने उसको जो कंपनी को एसेट्स प्रोपर्टीजे उप आपू कर प्रोपर्टीजर साल कर अक्शन में करोस् या अरुतर्फवा अरु मेनर उसे साल कर साल कर सकें यदि एमाउंट एक्सेस छिफेन्सर होल्डर मानव एक लाख लगानी थियो तर आयो अब तो सब संपत्ति बेचर एक लाख बीस हजार डिफेन्सर होल्डरला पे गरी सके बीस हजार के बीस हजार फिर्तादिने तर होगा अब नब्बे हजार मात्र आयो त्यो सबै प्रोपर्टी बेच्यो बेचेर भने त्यो केसमा चाहिँ अब प्रोराटा बेसिसमा डिभेन्चर होल्डरलाई दिने हो है त्यो सर्ट भएको जुन अमाउन्ट छ सर्टफल त्यो डिभेन्चर ट्रस्टीले चाहिँ तिर्ने होइन सो डिभेन्चर ट्रस्टी लायबल छैन त्यसमा भन्ने हो तर मोस्ट अफ दि केसमा अब के हुन्छ यदि कुनै डिभेन्चर होल्डर छ अब मानव कुनै कम्पनीको डिभेन्चर इस्यु गर्यो कुनै कम्पनीले एक लाखको गरेको रहेछ अब एउटै व्यक्तिले पचास हजार या पचास हजार भन्दा बढीको डिभेन्चर एउटै व्यक्तिले किनेको रहेछ र उसलाई के लाग्यो भन्दाखेरि डिभेन्चर ट्रस्टीले हाम्रो इन्ट्रेस्ट या हाम्रो राइट प्रोटेक्ट गर्न सकेन र यसमा डिभेन्चर ट्रस्टीको के छ डिभेन्चर ट्रस्टीकै फल्ट छ भने र उसलाई लाग्छ भने उसले के गर्न सक्छ भन्दाखेरि कोर्टमा केस हाल्न सक्छ या तपाईँको यो सेक्युरिटी बोर्ड अफ नेपाललाई के गर्न सक्छ त एप्लिकेसन लेख्न सक्छ कि त्यसको जुन Uh, के छ लाइसेन्स छ त्यो लाइसेन्स रद्द गरियोस् भनेर उसले एप्लिकेसन हाल्न सक्छ ठिक छ यो थियो हाम्रो सेक्सन थर्टी नाइन <laughs> सेक्सन फोर्टी अब सेक्सन फोर्टीमा भनेको छ सा, सर्भिस चार्ज त लाग् ले त होइन डिभेन्चर ट्रस्टीले त्यो कोबाट लिनु पर्यो भन्ने क्वेसन आउँछ सो त्यसको जुन आन्सर दिएको छ त्यो हाम्रो कम्पनी एक्टको सेक्सन फोर्टीमा भनेको छ सो डिभेन्चर ट्रस्टीले आफ्नो सर्भिस चार्ज कोबाट लिन सक्छ कंपनी के कारण भाई उसे डिवेन्चर ट्रस्टी को रोल प्ले पब्लिक कंपनी वर्विस चार्ज लगता रो एक्चुअल एक्सपेन्सिज लगे उसे जो मीडिएटर को रोल करिचर होल्डर को राइट प्रोटेक्शन कर लगे है जोन एक्चुअल एक्सपेन्सिज को रिकवर कर सकता को बागेन कंपनी वो सेंसन फोर्टी सेंसन फोर्टी वान सेंसन फोर्टी वान भाई भाई डिवेन्चर ट्रस्टी टू हेव राइट्स अफ डिवेन्सर होल्डर अब डिफेन्चर ट्रस्टी संगेन्चर होल्डरक अधिकारेक्शन फोर्टी वन ले यदि कुनै कम्पनी छ पब्लिक कम्पनी जसले डिभेन्चर इस्यु गरेको थियो अब त्यो के भइदियो भन्दाखेरि इन्सल्भमेन्ट भइदियो या लिक्विडेटेड भइदियो भने त्यस्तो केसमा त्यस्तो केसमा डिभेन्सर ट्रस्टी पनि डिभेन्चर होल्डरको रिप्रेजेन्टेसन गर्न पाउँछ र यो अधिकार कसलाई दिएको छ डिभेन्चर ट्रस्टीलाई भनेर कम्पनी एक्टको सेक्सन फोर्टी वानले भनेको छ सेक्सन फोर्टी टू अब एउटा क्वेसन आउन सक्छ नि हामीले सेयर त किन्यौँ होइन हामीले डिभेन्चर त किन्यौँ के यो सेयर डिभेन्चरहरू हामीले बेच्न पाउँछ अरूलाई भन्ने क्वेसन छ नि त्यसको आन्सर चाहिँ कम्पनी एक्टको सेक्सन फोर्टी टूले दिएको छ यसले क्लियरली भनेको छ सेयर या डिभेन्चर अफ जुन कम्पनी कम्पनीको छ त्यो इजिली सोल्ड गर्न सकिन्छ एज अ मुभेबल प्रोपर्टी तपाईँको जस्तो मुभेबल प्रोपर्टी हुन्छ नि अरू प्रोपर्टीहरू त्यही अनुसार नै तपाईँले आफ्नो सेयर्स या डिभेन्चरलाई बेच्न सकिन्छ कम्पनी एक्ट अनुसार या एमओए अनुसार या ए एओए अनुसार है तर प्रमोटर अफ दि कम्पनी जुन कम्पनीको प्रमोटर छ हामी अझ प्राइभेट कम्पनीको कुरा गरिरहेको छैनौँ पब्लिक कम्पनीको यदि पब्लिक कम्पनीको प्रमोटर छ भने उसले चाहिँ यो सेयर या डिभेन्चरहरू बेच्न पाउँदैन कबसम्म भनेपछि जबसम्म फर्स्ट जेनरल मिटिङ हुँदैन रोको जन शेयर सेयर छो फुल्ली पेड अफ हो रीजन क्यों किन कमोटर फर्स्ट जेनरल मिटिंगसम सेयर बेचना पाद्देन भेसन क्यों भाई मैं अगर तपाई फर्स्टमेंने नया कंपनी होने तुम सेयर तो को एमाउंट तो फर्स्टमें कम्प्लिटमा शुरूमें कम्प्लिट दिने एप्लीकेशन दिखाई कर्थ फिफ्टी पर्सेंट भाव बेसी दिन पाद्देन भैया कंपनी ने फिफ्टी पर्सेंट भाई बेसी लीन पाएन अब मनम कुछ एट प्रमोटर अफ द कम्पनी अब पचास लाख को सेयर ऐचीस लाख मात्र देख्लिकेशन में मा अब उसे बेचना पाए तो सेयर पाएन सो अब तो कहींसम डिसाइड होने फर्स्ट जनरल मिटिंग हो मिटिंग में अब को, को सब फुल्ली पेड अफ कर फुल्ली पेड अफ सेयर होल्डर भो दिन उ अजन कल में कल में भैया होल्डर ने आफ्नो सेयरहरू बेच्न पाएन द्याट इज वाइ प्रमोटर अफ द कम्पनीले के भन्छ भन्दाखेरि जेनरल मिटिङ हुन्छ जेनरल मिटिङ भइसकेपछि के गर्नु पर्यो त उनीहरूलाई फुल्ली पेड अफ रिकग्नाइज नहुन्जेलसम्म उनीहरूले आफ्नो सेयर बेच्न पाउँदैन भनेर भनेको छ सेक्सन फोर्टी टूमा क्लियर छ गुड सेक्सन फोर्टी थ्री अब ठिक छ बेच्न पाउँछ भनेर हामीले थाहा पायौँ मानौ अब हामीले त्यो सेयर या डिभेन्सर बेच्यौँ अब बेच्यौँ भने त ट्रान्समिसन भयो नि सो सेक्शन फोर्टी थ्री ले के रूल लिया भादा खरी ट्रांसमिशन अफ सेयर्स और डिवेन्चर यदि शेयर बेच्नु भयो या भने त्यो भ्रांसमिशन कसरी होता तर सैक्शन में अब यो सेक्शन अनुसार के खेरि यदि कुने बायरले तप को सेयर कि डिवेन्चर किन्न पर्चा खरी रेजिस्टर्ड अफिशन जो कंपनी को कम्पनीमा गएर जुन कम्पनीको उसले सेयर किनेको या डिभेन्सर किनेको हो त्यो कम्पनीमा गएर उसले के गर्नुपर्छ त रिक्वेस्ट एप्लिकेसन दिनुपर्छ कि त्यो सेयर या त्यो डिभेन्सर उसको नाममा ट्रान्समिट गरियोस् भनेर है उसले एउटा एप्लिकेसन दिनुपर्छ र त्यस्तो केसमा चाहिँ कम्पनीले जुन पुरानो सेयर होल्डरको नाम थियो त्यो चेन्ज गरेर या पुरानो डिभेन्सर होल्डरको नाम थियो त्यो चेन्ज गरेर नयाँ बायरको नाम चाहिँ मेन्सन गर्नुपर्छ विदइन फिफ्टिन डेज त्यो एप्लिकेसन त्यस्तो एप्लिकेसन आएको पन्ध्र दिनभित्र उसले नाम चाहिँ चेन्ज गरिसक्नुपर्ने हुन्छ है यो थियो हाम्रो सेक्सन फोर्टी थ्री सेयर अर डिभेन्चर कसरी ट्रान्समिट गर्न सकिन्छ भनेर अब क्वेसन hmm. आउँछ ओके ठिक छ सेयर पनि बेच्यौँ होइन ट्रान्समिट गर्ने कुरा पनि बुझ्यौँ कसरी ट्रान्समिट हुन्छ के कम्पनीले ट्रान्समिसनमा रिफ्युजल गर्न सक्छ उसले जुन रेजिस्टरमा अब म लेख्दैन तपाईँको नाम नयाँ बायरको नाम लेख्दैन भन्न मिल्छ भनेपछि आन्सर हो यस कम्पनीले केही यस्तो कन्डिसनमा रिफ्युजल गर्न सक्छ है सो सेक्सन फोर्टी थ्री फोर्टी फोरमा फोर्टी थ्री त हामीले पढ्यौँ सेक्सन फोर्टी फोरमा रिफ्युजल टु रेजिस्टर सेयर अर डिभेन्चर भनेर सेक्सन फोर्टी फोर हो है यसले के भन्छ भन्दाखेरि यदि कुनै सेयर होल्डरको लेट मी रिपिट है यदि कुनै सेयर होल्डरको सेयर फुल्ली पेड अप थिएन कलमै थियो मैले भने नि फुल्ली पेड अप भनेको तपाईँको उसले सेयरको सबै पैसा तिरिसकेको छैन भने त्यस्तो केसमा पनि सेयर ट्रान्समिसन हुँदैन त्यस्तोमा उसले बेच्छु भन्दैमा या उसले किन्छु भन्दैमा उनीहरूले डिलिङ गरे भने पनि कम्पनीले त्यस्तो केसमा रिफ्युज गरिदिन्छ रेजिस्टर गर्न पाउँदैन गर्दा पनि गर्दैन सेकेन्ड यदि उनीहरूले सेयर होल्डरसँग भएको जुन एग्रिमेन्ट थियो कम्पनीको जुन ए ओएमा मेन्सन हुन्छ त्यसको कन्ट्रारीमा गएर त्यसको अपोजिटमा गएर होइन उनीहरूले बाइङ एन्ड सेलिङ गरिरहेको छ भने त्यस्तो केसमा पनि कम्पनीले रेजिस्टरमा मेन्टेन जुन नाम क्रसअप गर्छ नि चेन्ज गर्छ त्यो गर्न मान्दैन र रिफ्युज गर्न सक्छ है सो त्यस्तो केसमा चाहिँ कम्पनीले मजाले रिफ्युज गर्न पायो तर कम्पनीले एउटा कुरा चाहिँ गर्नै पर्छ उसले दुइटैलाई बायर र सेलरलाई दुइटैलाई इन्फर्म गरिदिनुपर्छ कि तपाईँको जुन सेयर ट्रान्समिसन छ त्यो अनसक्सेसफुल भएको छ र त्यसको कारण समेत खुलाएर उनीहरूलाई डिस्क्राइब गरिदिनुपर्छ दिन कति दिनभित्र भनेपछि विदइन फिफ्टिन डेज सो so, यो थियो हाम्रो सेक्सन फोर्टी फोर कम्पनीले ट्रान्समिसनहरूलाई रिफ्युजल पनि गर्न पाउँछ कुन कुन केसमा भनेर पनि हामीलाई सेक्सन फोर्टी फोरले क्लियरली बताउँछ ओके okay, अरू कुन कुन केसेसहरूमा सेयर र डिभेन्चरहरूको ट्रान्समिटेड गर्न मिल्छ या ट्रान्समिसन गर्न मिल्छ भनेर सोधेको छ सेक्सन फोर्टी फाइभमा सेक्सन फोर्टी फाइभमा के भनेको छ त अदर सर्कमस्टेन्सेस वेयर सेयर्स अर डिभेन्चर्स मे बी ट्रान्समिटेड सो so, यो सेक्सनमा के भनेको छ भन्दाखेरि अरू कुन कुन केसमा सेयर र डिभेन्चरहरू ट्रान्समिट हुन सक्छ भनेर अब हेर्नुहोस् कुनै बेला जुन डिभेन्चर होल्डर थियो या सेयर होल्डर थियो उहाँको मृत्यु भयो उहाँ भयो भने त्यो केसमा या त सेयर होल्डर या डिभेन्चर होल्डर इन्सल्भेन्ट भएको केसमा त्यस्तो केसेसहरूमा अब जुन व्यक्तिको नाममा के गरेको हुन्छ त त्यो सेयर या डिभेन्सरलाई इन्टाइटल्ड गरिदिएको हुन्छ त्यो व्यक्तिहरूले जो बित्नु भएको छ या जो इन्सल्भेन्ट भयो उनीहरू पनि के हुन पायो त अब सेयर होल्डर या डिभेन्चर होल्डर हुन पायो र उनीहरूको नाममा के हुन सक्छ त सेयर या डिभेन्चर ट्रान्समिट हुन पाउँछ र उनीहरूले के गर्नुपर्छ अघिको जस्तै एप्लिकेसन पर्छ है कहाँ गएर कम्पनीमा गएर एप्लिकेसन बुझाउने ठिक छ सो यो केसेसहरूमा पनि तपाईँको सेयर्स र डिभेन्चरहरू इजिली ट्रान्समिसन हुन्छ यो चाहिँ हाम्रो सेक्सन फोर्टी फाइभ ओके सेक्सन फोर्टी सिक्स सेक्सन फोर्टी सिक्सले के भन्छ भन्दाखेरि शेयर होल्डर एंड डिवेन्चर होल्डर रेजिस्टर अब जो पब्लिक कंपनी ने सेयर इश्यू या डिबेन्चर इश्यू या दुटे यो यह पब्लिक कंपनी मात्र है पब्लिक कंपनी केस हो सेयर होल्डर डिवेन्चर होल्डर को रेजिस्टर उन्नी मेन्टेन कर प्रिस्क्राइब जो फर्मेट दिया रेजिस्टर उ जो आप रेजिस्टर्ड अफिस जो लोकेशन हो त्योमा राख्नुपर्छ र त्यो रेजिस्टरहरूमा के के कुराहरू हुनुपर्छ भनेपछि उनीहरूको जुन सेयर होल्डर छ उहाँको फुल नेम र एड्रेस त्यो हुनै पर्यो र सेयर होल्डरले कति सेयरहरू सब्सक्राइब गरेको छ भनेर त्यो पनि मेन्सन हुनुपर्छ त्यसै गरी कुनै सेयर होल्डरको अमाउन्ट कति आउटस्ट्यान्डिङ छ कति सेयर उसले एमाउन्ट तिरेको छ सबै कुराहरू मेन्सन गरेको हुनुपर्छ जस्तै मैले भनेँ नि फुल्ली पेड हो कि होइन यो फुल्ली पेड होइन भने कलमा छ भने कतिवटा कल बाँकी छ कति एमाउन्ट तिर्नु बाँकी छ आउटस्ट्यान्डिङ एमाउन्ट हो भने कति आउटस्ट्यान्डिङ एमाउन्ट छ त्यो कुराहरू पनि मेन्सन गरेको हुनुपर्छ त्यसै डेट अफ रेजिस्ट्रेसन भनेको सेयर होल्डर उहाँ कहिलेदेखि हुनुभएको हो त्यो पनि मेन्सन हुनुपर्छ यदि कुनै केसमा सेयर होल्डरको नाम स्टकअप भयो भनेपछि कुनै सेयर होल्डर छो भयो कुनै सेयर होल्डरले भने उहाँको पनि कहिलेदेखि छोडेको उहाँ चाहिँ सेयर होल्डरबाट कहिले रिमुभ हुनुभयो त्यो कुराहरू पनि मेन्सन हुनुपर्छ त्यसै गरी कुनै सेयर होल्डर या डिभेन्सर होल्डरले अघि भने जस्तै नोमिनी राखेको भए वहाँ नोमिनीहरूको पनि नेम र एड्रेस पनि मेन्सन गरेको हुनुपर्छ त्यसै गरी यो सबै कुराहरू मेन्सन त हुनु पर्यो पर्यो कुनै केसमा सेयर होल्डर या डिभेन्सर होल्डरले होइन म रेजिस्टर हेर्न चाहन्छु भनेपछि त्यो सेयर होल्डरलाई या डिभेन्सर होल्डरलाई त्यो कम्पनीको रेजिस्टर हेर्न पूर्ण अधिकार दिइएको छ है पूर्ण अधिकार दिएको छ अनि त्यसै गरी होइन मलाई एउटा डुप्लिकेट कपी दिन दिनुहोस् मलाई एउटा कपी दिनुहोस् भनेपछि त्यो कपी पनि माग्न पाउँछ ठिक छ अनि त्यो रेजिस्टर कुन बेला काम लाग्छ भनेपछि एक त डिटेलहरू राख्न काम लाग्यो लाग्यो अनि अर्को कुरा जस्तै जेनरल मिटिङ हुन्छ नि त्यो बेला अब प्राय नोटिस दिनु पर्यो सबै सेयर होल्डरलाई या डिभेन्सर होल्डरलाई भने त्यो बेला पनि यो रेजिस्टर काम लाग्छ त्यसै गरी कुनै सेयर होल्डर या डिभेन्सर होल्डरले के पायो भने तपाईँको जुन रेजिस्टर छ त्यसमा चाहिँ फल्स डेटाहरू फल्स म्याटरहरू के गरिएको छ राखेको छ र त्यसले गर्दाखेरि कुनै सेयर होल्डर या डिभेन्सर होल्डरलाई लस भएको छ भने त्यस्तो केसमा कम्पनीको डिरेक्टर होस् कम्पनीको जुन अफिसर होस् या कम्पनीको एम्प्लोय होस् के हुन्छ त पर्सनली लाएबल हुन्छ फर दि पनिसमेन्ट र जुन मान्छेलाई त्योबाट घाटा भएको छ लस भएको छ त्यो फुल रिकभरी यिनीहरूले गर्नुपर्छ ठिक छ पर्सनली गर्नुपर्छ कम्पनीले गर्ने होइन सो दिस इज अल अबाउट हाम्रो सेक्सन फोर्टी सिक्स है सेक्सन फोर्टी सिक्स बुझ्नुभयो नि सेयर होल्डर रेजिस्टर सेयर होल्डर र डिभेन्सर होल्डर रेजिस्टर यू ओके